वास्तवमा अहिलेको समयमा हामीले आत्मालाई बिर्सेर बसेको छौँ। सबै कुरोको हामीले याद राख्छौँ, आत्मा मेरोमा छ भन्ने बिर्सेर बसेको छौँ। र हाम्रो जीवनमा दुःखको सबभन्दा ठुलो कारणै हो कि हामीले आफैले आफ्नोलाई बिर्सेर बसेको छौँ। मलाई एउटा सानो कथा याद आयो। 13 जना युवाहरू एउटा गाउँमा थिए र परदेश जानु पर्यो जागिर खोज्नु लागि, कमाउनु लागि भनेर निक्ले घरबाट। बाटोमा एउटा खोला थियो। त्यो खोलामा पानी अलिक तीव्र गतिले बगिरहेको थियो। हामीलाई पानीलाई बगाउँछ कि भनेर हात समातेर उहाँहरू पार गर्नुभयो। पार गरिसकेर एकजनाले भन्यो, बा हाम्रो कोही साथी हरायो कि एकखेप गन्ती गरे हेरौँ न भनेछ। एकजना उभिएछ, सबैलाई लाइनमा खडा गरेछ। 1 2 3 4 5 6 7 8 9 10 11 12 ला हाम्रो एउटा साथी त हराएछ भन्यो। अर्कोले म गनेर हेर्छु भन्दा उसले पनि गन्ती गर्दा 12 भयो। अनुहार हेर्दा सबै साथी छ जस्तो लाग्छ, तर गन्ती गर्दा एउटा कम्ती छ। सुरुमै हाम्रो त बोनी बिग्रियो। यो के अपशकुन भयो, एउटा साथी हरायो। कहाँ पर्दै जाने, त्यही बसेर रुनु थाल्यो, दुखी भएर बस्यो खोला पारी। एउटा साधु त्यो बाटो जाँदै थियो। उसले देखेछ यो युवाहरू के नै यसो बसेर दुखी भएर यहाँ बसिरहेको छ, के भयो भाइ भनेर। हाम्रो एउटा साथी हराएछ भन्यो। तिमीहरू कतिजना हिँडेको थियो भन्दा घरबाट 13 जना हिँडेको थियो हामी गाउँबाट। खोला पार गर्दा चाहिँ एउटा साथीलाई खोलाले बगाएर लगेछ। हामी 12 जना छ। अब कुन मुखले अगाडि जानु भनेर दुखी भएर बसिरहेको भन्यो। साधुले यसो हेरेछ, यिनीहरू त 13 जना नि छ भने। तिमीहरू 12 हो कि 13 होइन 12 छ भने कसरी हो भन्दाखेरि एकजनाले उभिएर गन्ती फेरि गरी देखाएछ। 1 2 3 4 5 6 7 8 9 10 11 12। साधुले बुझिहाल्यो यिनीहरूको 12 किन छ भनेर। म तिमीहरूको 13 पुऱ्याइदिउँ त, लु हजुर पुऱ्याइदिनुहोस् भन्यो। सबैले एक लाइनमा खडा गरेछ। साधुले हात यसरी गरेर म हिर्काउँदै जान्छु, 1 2 भन्दै जानु भने 13 पुऱ्याइदिइहाल्यो। सबैले साधुलाई ढोके, हजुर त चमत्कारी रहेछ, हजुरले मेरो 12 लाई 13 पुऱ्याइदियो भने। साधुले भन्यो, मैले केही चमत्कार होइन, तिमीहरूले गर्नु पो जानेन त। सबैलाई गन्थ्यो, आफूलाई गनेन। त्यो 1 2 3 12 गर्नेले आफूलाई गनेको भए त 13 पहिला हुन्थ्यो नि। तर उसले आफूलाई नगर्दाखेरि त्यो उनीहरू दुखी भएर बसिरहेको थियो। यो कथा मात्रै होइन, हाम्रो जीवनको सत्यता हो, वास्तविकता हो। हामीलाई भगवानले पठाउँदाखेरि यो शरीरमा 13 वटा चिज आएको थियो। 5 वटा कर्मेन्द्रिय, 5 वटा ज्ञानेन्द्रिय 10 भयो, 11वां मन, 12वां बुद्धि अनि 13वां आत्मा। आत्मालाई चाहिँ हामीले बिर्सेर बस्यौँ। दिनभरिमा के को ख्याल गरेको हुन्छौँ? यो 12 चिजलाई मात्रै हामीले सम्झेको हुन्छौँ। आँखालाई के चाहियो, कानलाई के चाहियो, हातलाई के चाहियो, यो शरीरको विभिन्न अङ्गहरूलाई कसरी ठिक राख्नुपर्ने हो। बुद्धिलाई तिखो बनाउन लागि स्कुल कलेज जान्छौँ, अनेक किसिमका लिट्रेचरहरू पढ्छौँ, अनेक किसिमका अध्ययनहरू गर्छौँ। मनले के खोज्छ त्यो मनलाई पुऱ्याइरहेको हुन्छौँ। यो 12 को हामीले टोटल ख्याल गरेको हुन्छौँ जीवनभरि। आत्मालाई बिर्सेर बसेको छौँ। याद आउँछ आत्मा के को लागि आएको? उसलाई पनि खाना चाहियो कि उसको केही रिक्वायरमेन्ट छ कि छैन होस् हामीलाई। र यही हाम्रो जीवनको सबभन्दा ठुलो मिसिङ लिङ्क हो। हामीले आत्मालाई बिर्सेर बस्यौँ। जबकि यो आत्मा नै यो शरीरको राजा हो। आत्माले शरीर छोड्यो भने यो शरीर एकछिन पनि सर्भाइभ गर्दैन। उपनिषदमा एउटा कथा आउँछ, के खेप झगडा भयो अरे यो इन्द्रियहरू मध्येमा। आँखाले भने म ठुलिन्, कानले भने म ठुलो, हातले भने म ठुलो, खुट्टाले भने म ठुलो, जिब्रोले भने म ठुली, म बोलेन भने तिमीहरू केही गर्नै सक्दैन। सबैले आफूलाई ठुलो बताउन थाल्यो। ब्रह्माजीको पनि गएछ, लु निर्णय गरिदिनु पर्यो हजुरले भन्दाखेरि यो शरीरलाई 1 वर्षको लागि छोडेर जाऊ, जसको बिना यो शरीर चल्दैन
त्यो चिज सबभन्दा ठुलो भनेर। आँखालाई सबभन्दा बेसी फुटानी थियो, आँखा छोडेर गएछ, 1 वर्षपछि फर्केर आएछ। म बिना कसरी बितायो भन्दा जसरी एउटा अन्धा मान्छेले, सुरदास मान्छेले जीवन बिताउँछ त्यसरी बितायौँ। बोल्ने शक्तिले छोडेर गए जसरी एउटा लाटाले जीवन बिताउँछ त्यसरी बितायौँ। हात खुट्टाले छोडेर जाँदा जसरी एउटा पङ्गु पुरुषले, पङ्गु व्यक्तिले जीवन बिताउँछ त्यसरी बितायौँ। बुद्धिले छोडेर जाँदा जसरी एउटा पगला मान्छेले जीवन बिताउँछ त्यसरी बितायौँ। मनले छोड्दाखेरि जसरी एउटा सानो भर्खर जन्मेको बालकको स्थिति हुन्छ त्यो स्थितिमा हामी रह्यौँ भने यो शरीर चलिरह्यो। अन्तमा आत्माले भने लु म पनि गएर हेर्छु नि एकखेप, तपाईँ पनि जानुहोस् भन्यो। आत्माले जाने तयारी मात्रै गरेको थियो, गएको थिएन शरीर छोडेर। आँखाले देख्न छोडिहाल्यो, कानले सुन्नु छोडिहाल्यो, हात खुट्टा चल्न बन्द हुन थाल्यो, ब्रेनभित्रको ग्रे मेटरको टिग्रिङ स्टप भयो, सारा शरीरका जम्मै इन्द्रिय मन बुद्धिहरू सबै शिथिल हुन थाले। त्यति बेला उहाँले स्वीकार गर्यो, हजुर 1 वर्ष के एकछिनको लागि पनि गइदियो भने हामी त सब समाप्त छ भनेर। यो शरीरको राजा को रहेछ भन्दा आत्मा रहेछ। आत्माको गर्दा नि यो शरीर विद्यमान छ, आत्माले छोड्यो भने यो शरीर समाप्त हुन्छ। र आत्माको विद्या नि राजविद्या हो। भगवान कृष्णले अर्जुनलाई भन्नुहुन्छ, अर्जुन म तिमीलाई जुन ज्ञान दिँदैछु यो सबै विद्याहरूको राजा हो। राजविद्या राजगुह्यम पवित्रम इदम उत्तमम प्रत्यक्षावगम धर्मम सुसुखम कर्तव्यम। मैले दिएको ज्ञान सबै विद्याको राजा हो। एक्चुअली हाम्रो समस्या के भएको छ धर्ममा, मैले बुझ्दाखेरि चाहिँ हामीले तोता रटन सुगा जस्तै रट्ने सिस्टम गऱ्यौँ शास्त्रको। अनि मैले गीता पढेँ, मैले रामायण पढेँ, मैले वेद पढेँ, मैले उपनिषद पढेँ, हामी पढ्नुमा सीमित भयौँ। त्यसले के भन्दैछ, त्यसको असली अर्थ के हो, गहिरो अर्थ के हो, त्यतापट्टि हामीले कन्सन्ट्रेट नगरेकोले शास्त्रलाई हामीले एउटा थ्योरीमा पढ्ने रट्ने गऱ्यौँ। मन्त्र सुनाउन सक्छौँ, वेदका ऋचाहरू सुनाउन सक्छौँ, अब म त यति विद्वान भयो भनेर। त्यसले के भन्दैछ, त्यसको सार के हो, त्यो हामीले छोड्यौँ। भन्छ नि त्यो हाम्रो सन्त महात्माले सुनाउँछ, हाम्रो स्थिति सुगा जस्तो भएको छ अरे। सुगालाई एकपल्ट एकजना सुगा बेच्नु लाँदै थियो, सुगाहरू समातेको। एउटा साधुले एउटा सुगा किनेछ, अनि त्यो सुगालाई भनेछ, सिकाएछ, सिकारी आउँछ जाल बिछाउँछ दाना हाल्छ नापस्नु भनेर। सुगा ट्रेन्ड भयो, ट्रेन्ड भएपछि त्यसलाई छोडिदियो। त्यसले जङ्गलमा गएर गाउँदाखेरि जम्मै सुगाहरूले गाउन थाल्यो, सिकारी आउँछ जाल बिछाउँछ दाना हाल्छ नापस्नु। सिकारी घुम्दै आफ्नो बेचिसकेर फेरि आयो, हेर्दा त सुगा त चङ्खो भइसकेको छ, स्मार्ट छ, सबलाई थाहा भइसक्यो मैले दाना हाल्ने फसाउने भनेर। ला मेरो त रोजीरोटी नै हरायो भनेर बेचारा दुःखी भएर फर्किँदै थियो। बाटोमा एउटा ज्ञानी व्यक्तिलाई भेटेछ, के भयो भन्दा यस्तो यस्तो भयो भने। तिमीले जाल पनि बिछाएर हेऱ्यौ, दाना पनि हालेर हेऱ्यौ, त्यो त हेरिन भने। अब उनीहरूलाई थाहा छ के गर्नु हाल्ने भने। होइन बा भन्नु मात्रै जानेको छ कि बुझेको पनि छ भने नि। बुझ्यो होला नि, एकखेप दाना हालेर त हेर बाबा भनेर नि। फेरि फर्केर गएछ सिकारी, जाल बिछाएर दाना हालेर एकपट्टि बसेछ। सुगाहरू माथि गाउँदैछ, सिकारी आउँछ जाल बिछाउँछ दाना हाल्छ नाफस्नु भनेर। एउटा सुगा आयो, दाना खान थाल्यो, अरू पनि आए खान थाल्यो, अनि गाउँदै पनि छ त्यहाँ। दाना पनि खाँदैछ, गाउँदै पनि छ, सिकारी आउँछ जाल बिछाउँछ दाना हाल्छ नाफस्नु भनेर। एकछिनमा सिकारीले जाल तानेछ, थुप्रो त्यो दिन त बेसी सुगाहरू फसेछ, बोकेर लाँदैछ। बाटोमा पनि सुगारले गाइरहेको छ, सिकारी आउँछ जाल बिछाउँछ दाना हाल्छ नाफस्नु। त्यो सिकारी मुरी मुरी हाँस्दैछ, मैले त जाल पनि हालेँ दाना पनि हालेर तिमीलाई फसाइ पनि सकेँ, अब बोकेर लाँदैछ, तिमीहरू मूर्खहरूले अहिले पनि गाइरहेको छ। आज हाम्रो धर्मको स्थिति त्यस्तो भएको छ, गाउनेमा सीमित भयौँ हामी। त्यसको अर्थ के छ? गीता यस्तो पुस्तक हो, यदि हामीले गीताको सारलाई राम्रोसँग सम्झ्यो भने अरू कुनै शास्त्रको आवश्यकता पर्दैन। गीता सुगीता कर्तव्यम किमन्य शास्त्र विस्तरे भनेको छ। यो गीतालाई तिमीले कम्प्लिटली बुझ्नु सक्यो भने एउटा गीताले तिम्रो जम्मै शङ्काको समाधान गरिदिन्छ। मलाई एउटा दृष्टान्त याद आयो।
अनिरुद्धाचार्य भन्ने एउटा विद्वान थियो, गीताको प्रकाण्ड विद्वान। ऊ एउटा साधु सन्तकोमा सद्गुरुकोमा गएछ र भनेछ, म हजुरसँग शास्त्रार्थ गर्नु आएको, हजुरले गीतामाथि कुन चाहिँ ज्ञान दिनुहुन्छ, म हजुरमाथि डिबेट गर्नु आएको, शास्त्रार्थ गर्नु आएको भने गुरु महाराजलाई अलिकति उसलाई परीक्षा लिने भनौँ या जे पनि भनौँ, उहाँलाई भन्नुभयो, होइन गीतामाथि कसरी तिमीलाई शास्त्रार्थ गर्ने, गीता त अधुरो छ, त्यसलाई म पुरा गर्दैछु भन्नुभयो। चित्तै बुझेन उसलाई, के भन्नुभएको, गीता अधुरो छ, भगवान् कृष्णको बानी कसरी हजुरले प्रुभ गर्नुहुन्छ भने उहाँले भन्नुभयो, अच्छा मलाई एउटा जवाब दियो, हाम्रो सनातन धर्ममा 4वटा वेद थिए, 4वटा वेदमा ज्ञानको कुरा थिए कि थिएन, धर्मको कुरा थिए कि थिएन, भगवानको बारेमा कुरा थिए कि थिएन, सबै थियो। त 4 वेद हुँदा हुँदा हाम्रा पुर्खाहरूले ऋषिहरूले उपनिषद किन बनाए? जब 4 वेदमा सबै कुरो छ भने उपनिषद बनाउने, अलगै ग्रन्थ बनाउने, अलगै शास्त्र तयारी गर्ने के आवश्यकता थियो? अनिरुद्धाचार्यकोमा जवाब थिएन। चलो बाई मिस्टेक उनीहरूले 4वटा वेदको बदलीमा 108वटा उपनिषदको रचना गर्यो। जब भगवान् कृष्ण आउनुभयो 108 उपनिषद त्यो समयमा थिए। मैले उपनिषदको कहीँ पनि उदाहरण दिएको छैन अर्जुनलाई। श्वेतोपनिषदमा यसै लेखेको छ, मुण्डकोपनिषदमा यसै लेखेको छ, सिधा एउटा नयाँ गीता शास्त्र तयारी गर्नुभयो अनि भन्नुभयो यो उपनिषदको सार हो। किन उदाहरण दिनु भएन? उपनिषदको रेफरेन्स किन दिनु भएन? जवाब थिएन। हजुरले भन्नुहोस् न किन यस्तो भयो भनेर। उहाँले भन्नुभयो, हेर 4 वेदमा सबै कुरो थियो, ज्ञानको कुरा पनि थिए, धनुष विद्या पनि थिए, आयुर्वेद पनि थियो, भौतिक र आध्यात्मिक 2टा कुराहरू वेदभित्र थिए। समयमा के भयो भन्दाखेरि जब धर्मप्रति व्यक्तिहरू अलिकति डाउन हुन थाल्यो, धर्मको स्थिति, त्यसबाट अरू विद्यापट्टि बेसी ध्यान दियो, त्यो ज्ञानको कुरा, आध्यात्मिक कुराहरूलाई कम्ती ध्यान दियो र जुन उद्देश्य लिएर वेदको रचना भएको थियो त्यो उद्देश्य पुरा भएन। वेदमा छ आध्यात्मिक कुराहरू, आध्यात्मिक ज्ञानको कुराहरू, तर व्यक्ति भौतिक ज्ञानपट्टि बेसी लागे। त्यसबाट अरू कलाहरू, अरू विद्याहरू बेसी, सङ्गीत विद्या भयो, आयुर्वेद विद्या भयो, अनेकौँ प्रकारका विद्याहरू जो वेदभित्र थिए त्यसलाई रिसर्च गर्नुमा थाले। हाम्रा ऋषिहरूले हेरे जुन उद्देश्य लिएर यो वेद रचेको थियो, मानवको आत्माको कल्याण होस्, उसले आत्माको ज्ञान प्राप्त गरोस्, यो संसारबाट दुर्लभ मनुष्य देव पाएकोमा उसले मुक्तिको बाटो ल्याओस् भने त्यो उद्देश्य हरायो र उनीहरूले के गर्यो? उपनिषदको रचना गरे। उपनिषदलाई वेदान्त पनि भन्छ, वेदको सार। वेदान्तमा उपनिषदमा कहीँ पनि यो अरू विद्या छैन, आयुर्वेद छैन, सङ्गीत विद्या छैन, धनुर्विद्या छैन, केवल अध्यात्म ज्ञानको चर्चा छ। उद्देश्य के थियो भन्दाखेरि यो उपनिषदको थ्रुबाट मान्छेले आत्मज्ञानपट्टि बढोस्, अध्यात्मपट्टि बढोस् र उसको आत्माको कल्याण होस्। समय बित्दै गयो, त्यहाँ पनि समस्या पैदा भयो। मान्छे शिष्य र गुरुको कथा सुनाउन थाले, त्यो जो गुप्त ज्ञान, पराविद्याको ज्ञान शास्त्र मध्येमा त्यसलाई बिर्सिसक्यो। हजुरले मुण्डकोपनिषद पढ्नुभयो भने त्यसमा प्रष्ट लेखेको छ कि जति पनि शास्त्र छन् संसारमा, जति पनि शास्त्र संसारमा छन् यो अपराविद्या हो, यसले मुक्ति र शान्ति दिँदैन। शास्त्रदेखि पर एउटा पराविद्या छ जसले मुक्ति र शान्ति दिन्छ। तर मान्छे केमा लागे? त्यो शिष्य र गुरुको कथाहरूमा लागे। जुन उद्देश्य लिएर उपनिषदको रचना भएको थियो त्यो उद्देश्य पुरा भएन। जब भगवान् कृष्ण आउनुभयो, उहाँले हेर्नुभयो मैले पनि उपनिषदको उदाहरण दिएँ भने मान्छे कन्फ्युज नै हुने हो र उहाँले के गर्नुभयो? एउटा नयाँ शास्त्र रचना भयो, गीता, जसमा त्यो उपनिषदको इसेन्स सानो किताबमा हालिदिनु भयो। मान्छेलाई थुप्रो शास्त्र पढ्नु पर्दैन, 4 वेदको अध्ययन गर्नु पर्दैन, 108 उपनिषद पढ्नु पर्दैन। एउटा गीतालाई राम्रोसँग पढेर बुझ्यो भने
एउटा गीता शास्त्रले उसको जम्मै कल्याण गरिदिने हो, उसलाई बाटो देखाइदिने हो। र भन्यो गीता सुगीता कर्तव्यम, गीताको प्र्याक्टिकल गरिहाल, गीताकोलाई अन्डरस्ट्यान्ड गर। यो गीताले तिम्रो जम्मै अरू शास्त्र पढ्नै पर्दैन। तर के भयो, समयमा कालान्तरमा के भयो, आज व्यक्तिले गीता पढ्छ, भगवान कृष्णले अर्जुनलाई गीतामा कुन चाहिँ ज्ञान दिएको थियो त्यो खोजी गर्दैन। र उहाँले अनिरुद्धाचार्यलाई सोध्नुभयो, तिमी गीताको प्रकाण्ड विद्वान हो, भगवान कृष्णले गीतामा तत्त्वज्ञानको कुरा गरेको छ, लु मलाई भन, गीतामाथि लेक्चर होइन, तत्त्वज्ञान के हो त? गीतामा भनेको छ तदुदि प्रणिपातेन परिप्रश्नेन सेव्या उपदेशन्ति ते ज्ञानम ज्ञानेन तत्त्वदर्शिन। तिमी तत्त्वदर्शी महापुरुषकोमा जाओ, सेवा गर, उसलाई प्रसन्न गर, उसले तिमीलाई तत्त्वको उपदेश गर्नेछ। लेक्चर दिन्छ भनेको छैन, तत्त्वको बोध गराउनेछ। गीतामा तत्त्वज्ञान के हो, लु मलाई बताइदेऊ भन्नुभयो। अनिरुद्धाचार्यले जवाब दिनु सकेन। उहाँले फेरि भन्नुभयो, गीतामा एक ठाउँमा भगवान कृष्णले के भनेको छ भने, अर्जुन कल्पको आदिमा यो तत्त्वज्ञान मैले सूर्यलाई गराएको थिएँ, सूर्यबाट मनुले पायो, मनुबाट इक्ष्वाकुले पायो, राज ऋषिहरूमा यो ज्ञान आयो, फेरि लुप्त भयो। आज त्यही कल्पको आदिमा मैले दिएको तत्त्वज्ञान नि आज तिमीलाई फेरि दिनेछु। कल्पको आदिमा त भाषा थिएन नि, मान्छेको सृष्टिको रचना भएको छैन, शास्त्र बनेको छैन, भाषा नि छैन। त्यति बेला कुन चाहिँ ज्ञान दियो होला? बियोन्ड ल्याङ्ग्वेज बिफोर क्रिएसन कुन चाहिँ ज्ञान दियो, त्यही ज्ञान म तिमीलाई आज फेरि दिनेछु। त्यो ज्ञान जब जब लुप्त हुन्छ म संसारमा आउँ थालेँ, फेरि यो ज्ञान दिन्छु। त्यो ज्ञान के हो भन त भन्दाखेरि अनिरुद्धाचार्यकोमा त्यो जवाब थिएन। र भन्नुभयो गीता जुन प्रयोजन लिएर भगवान कृष्णले बनाएको थियो त्यो पनि आज अधुरो भयो। म गीताको जुन चाहिँ ज्ञान भगवान कृष्णले दिएको थियो त्यसलाई दिएर गीता शास्त्रलाई पुरा गर्दैछु। भगवान कृष्णले आफ्नो एड्रेस दिनुभएको छ गीता शास्त्रमा। हामी कोही मान्छेलाई भेट्नुपर्ने छ भने उसको त एड्रेस चाहियो नि त, त्यो कहाँ बस्छ, के उसको रूप छ, के उसको नाम छ। गीतामा भगवान कृष्णले आफ्नो धामको एड्रेस दिनुहुँदैछ। न तदवास्ते सूर्यो न शशाङ्को न पावका यत् गत्वा न निवर्तन्ते तद्धाम ब्रह्म। हे अर्जुन, मेरो एउटा यस्तो धाम छ जहाँ सूर्यको उज्यालो पनि छैन, चन्द्रमाको उज्यालो पनि छैन, अग्निको प्रकाश पनि छैन, स्वयं प्रकाशित सेल्फ एफल्जेन्ट लाइट, त्यो भर्गो ज्योति मेरो धाम हो, जसमा पुगेपछि यो जीव फर्केर आउँदैन। अर्को एक ठाउँमा भन्नुहुन्छ अव्यक्तो अक्षरः इति युक्तमाहु प्रमाम गतिम यम प्राप्य न निवर्तन्ते तद्धाम परमम। एउटा यस्तो अक्षर छ अरे जो मुखले व्यक्त गर्न सकिँदैन। मेरो जो अक्षर ब्रह्म छ त्यो मुखले व्यक्त गर्न सकिँदैन, त्यहाँ पुगेपछि व्यक्ति फर्केर आउँदैन, त्यो पनि मेरो परम धामको एड्रेस हो भन्नुभयो। सज्जनो के हो त त्यो? साइन्टिफिकली हेरौँ भने पदार्थलाई जब साइन्सले नष्ट गर्यो, एटम बमको विस्फोटले पदार्थलाई इनर्जीमा कन्भर्ट गर्यो, त्यति बेला के भयो? एउटा विस्फोट भयो, आवाज भयो, साउन्ड भयो, अनि लाइट भयो। इनर्जीको मेनिफेस्टेसन, शक्तिको प्राकट्य साउन्ड र लाइटको रूपमा छ। हाम्रो भित्र पनि त्यो इनर्जी साउन्ड र लाइटको रूपमा छ। त्यो लाइटलाई हामीले भर्गो ज्योति भन्यौँ, कसैले डिभाइन लाइट भन्यौँ, मुस्लिम्सले नुरेलाई भन्यौँ, सिखहरूले त्यसलाई चान्दना भन्यौँ, बुद्धिस्टले त्यसलाई आत्मज्योति भन्यौँ। विभिन्न भाषामा त्यसलाई विभिन्न नाम दियो, तर त्यो इनर्जी, त्यो ईश्वरको वास्तविक स्वरूप के भन्दा प्रकाश स्वरूप हो। नाम के हो भन्दा कसैले त्यसलाई अक्षर ब्रह्म भन्यो, कसैले त्यसलाई पाक नाम भन्यो, पाक भनेको पवित्र हो, कसैले त्यसलाई होली नेम भन्यो, कसैले शब्द ब्रह्म भन्यो, कसैले ओंकार भन्यो, विभिन्न नामहरू दिए। तर जो एक्चुअली जो शब्द छ त्यो भाषादेखि पर छ, जिब्रोबाट उच्चारण हुनमा आउँदैन र त्यसलाई पवित्र नाम भन्यो। यहाँ प्रसादीहरू राखेको हुन्छ, आइफल राखेको छ, त्यो एप्पललाई मैले हातमा लिएर हजुरलाई दिएँ भने लिनुहुन्छ।
छातीमा छुएर पनि दियो भने लिनुहुन्छ, टाउकोमा छुएर पनि दिए लिनुहुन्छ, जिब्रोबाट छुयो भने लिनुहुन्छ, लिनुहुन्न के जुठो भयो भन्नुहुन्छ। जिब्रोले छुने बित्तिकै जुठो भयो। र रामकृष्ण परमहंसले भनेको छ जति पनि शास्त्र छन्, जति नि बाहिर भगवान्का नामहरू छन्, यसलाई जिब्रोले छुइदियो मायाको जुठन लाग्यो। तर भगवान्को एउटा यस्तो पवित्र नाम छ जसलाई जिब्रोले छुन सक्दैन र त्यो नाम पवित्र नाम हो। त्यसलाई पावन नाम, पाक नाम, होली नेम के भनेर हामी व्याख्या गऱ्यौँ। त त्यो के हो त? त्यसलाई खोजी छोडेर हामी खालि रट्नुमा बस्यौँ। म एकखेप आउँदै थिएँ दार्जिलिङबाट, मलाई घर जानुपर्ने थियो। साँझको बेलामा गाडी पाइनँ, बाटो उभिरहेको थियौँ। अब कोही बेला त्यस्तै हुन्छ, बाटो उभिएर जो प्रभुले गाडी पठाउँछ त्यसैमा चढ्नु पर्यो। एउटा क्रिस्चियन्सको गाडी आउँदै थियो, जेसिट्स भन्छ। जेसिट्स भनेको फादरको ट्रेनिङ लिने, ट्रेनिङ लिइसकेपछि पछि फादर भन्ने उहाँहरू। उनीहरू गाडी आउँदै थियो, मैले हात दिएँ, उनीहरूले गाडी रोकिदियो। उहाँहरूभित्र त्यो हुन्छ भने एउटा सोसियल एटिच्युड धेरै राम्रो हुन्छ। मलाई लिफ्ट दिनुभयो, उहाँको गाडीमा बसेँ म। साँझको बेला थियो, उहाँको प्रेयर गर्ने टाइम भएछ र गाडीभित्र उहाँले प्रेयर गर्नु थाल्नुभयो। हेलोड बी दाई नेम फादर, होली नेम भन्दै उहाँले आफ्नो पुरा प्रार्थना गर्नुभयो। प्रार्थना सकेपछि मैले उहाँहरूलाई एउटा रिक्वेस्ट गरेँ। मैले भने मेरो एउटा सानो जिज्ञासा छ, यहाँहरूले त्यसलाई हुन्छ सोध्नुहोस् न भने। त एकदम खुसी भए। हजुरले अहिले फादर हेलोड बी दाई नेम फादर, होली नेम भन्नुभयो। यो होली नेम चाहिँ के हो भने, होली नेम हो भने नि इङ्ग्लिसमा हुँदै थियो हाम्रो कुरा। वाट इज द्याट होली नेम? द्याट इज होली नेम भन्यो। मैले फेरि सोधेँ त्यो होली नेम हुन चाहिँ के हो? होली नेम हो भन्यो। मैले भन्यो होली नेम भनेको एउटा यस्तो नाम जो होली छ, पवित्र छ। यो त उसको शब्दमा लेखियो, होली नेम, एउटा यस्तो नाम जो पवित्र छ र त्यसलाई होली नेम भन्यो। त त्यो नाम चाहिँ कुन चाहिँ हो जो पवित्र छ? तेस्रो खेप सोद्धा उनीहरूले मेरो प्रश्न बुझेछ। खोइ त्यो त हामीले सोचेन, हामीले त होली नेम भनेपछि भइहाल्छ भनेर भन्यो। यसरी धर्म छोपियो, त्यसको गुड रहस्यहरू छोपियो र आजमा तोता रटनमा हामी लाग्यौँ, सुगा जस्तै हामी रट्नमा लाग्यौँ। र त्यस्तो समयमा महान पुरुषहरू आउँछ, उनीहरूले हामीलाई फेरि झकझकाउँछ। गीतामा के भनेको छ भन्दाखेरि यदा यदा हि धर्मस्य ग्लानि भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। अवतारहरू किन आउनु पर्यो प्रत्येक युगमा? एकखेप आगमा त हुन्थ्यो नि। किन भन्दाखेरि त्यो जो प्र्याक्टिकल कुरो छ त्यो किताबबाट पाउने होइन। उहाँले बोलेर गएको कुरोमा पनि त्यो कुरो जो प्र्याक्टिकल कुरो छ लुकेरै बसेको हुन्छ। अब गीता हामीले पढ्छौँ, भगवान् कृष्णले भनेको छ अरे कल्पको आदिमा दिएको ज्ञान तिमीलाई दिँदैछु। कल्पको आदिमा त भाषा थिएन, त्यो ज्ञान कुन चाहिँ हो? अनि त्यो भन्दै हुनुहुन्छ राजविद्या राजगुह्यम। राजगुह्यम भनेको अति गुप्त छ। अहिलेको हामी मोडर्न भाषा भनौँ भने मेटाफिजिकल छ, पराभौतिक ज्ञान हो त्यो। त्यो गीता पढेर त त्यो ज्ञान पाउने होइन नि त। गीतामा त्यसको चर्चा छ, किताबभित्र औषधिको चर्चा छ। तर औषधिको लागि त औषधिको पसलमा जानु पऱ्यो नि त। र गीताको जुन गुप्त ज्ञान भगवान् कृष्णले अर्जुनलाई दिनुभयो, त्यसको दिनु लागि जब जब त्यो ज्ञान लुप्त हुन्छ, कोही न कोही महापुरुष आउँछ। कहिले भगवान् रामको रूपमा, कहिले कृष्णको रूपमा, कहिले बुद्धको रूपमा, कहिले क्राइस्टको रूपमा, कहिले नानकको रूपमा, कहिले शङ्कराचार्यको रूपमा। यसरी अनेक महापुरुषहरू संसारमा आए। त्यो श्रृङ्खला रहिरहने हो। के को लागि भन्दाखेरि त्यो गुप्त ज्ञान, त्यो पराविद्याको ज्ञान जो बुक्समा छ त्यसलाई प्र्याक्टिकल गराउन लागि। तर हामीले एउटा मिस्टेक के गर्छौँ, भएको बेला त्यो महापुरुषलाई एक्सेप्ट गर्दैनौँ, जानु बादमा चाहिँ उसको फोटो राखेर पुरा पूजा गर्छौँ। इतिहास हेर्नुहोस्, भगवान् रामलाई धोबीले के भन्यो, भगवान् कृष्णलाई त शिशुपालले 100 अवगुण निकालेको थियो, यो कृष्ण यस्तो हो उस्तो हो भनेर। कतिले भगवान् कृष्णलाई के अपशब्द बोलिदिएछु भनेर साध्य छैन। आज घर घरमा भगवान् कृष्णको महिमा भइरहेको छ। क्राइस्टलाई त सुलीमा चढाइदियो, गुरु नानकलाई जेलमा झाँतो पिस्न लगायो, भगवान् बुद्धलाई कति कष्ट दियो।
कबीरलाई को शिकायत राजाकोमा गएर गरे उनीहरूले, यो कबीरले हाम्रो उल्टा कुरा गर्दैछ भनेर। जुन बेला पनि इन्कार्नेसनहरू आयो, जुन बेला पनि महापुरुष आयो, त्यति बेला संसारले उनीहरूलाई बुझ्ने प्रयास गरेन। जानको बादमा फोटो राखेर पूजा गरे। डक्टरको भएको फोटोको बेलामा त्यो डक्टरले ट्रिटमेन्ट दिन्छ, डक्टरको फोटोले ट्रिटमेन्ट दिँदैन। मलाई एउटा घटना याद आयो। घरमा एकखेप घरमै हुँदाखेरि एकपल्ट एकजना पास्टरजी आउनुभयो र भन्नुभयो, तपाईँको मानव धर्म तपाईँ मान्नु हुँदो रहेछ, तपाईँले ईसा मसीहलाई पनि सत्य मान्नुहुन्छ? मान्छु भने। ईसा मसीहले बाइबलमा जे बोलेको छ जम्मै राइट हो, त्यो पनि मान्नुहुन्छ भने? मान्छु भने। के भन्ने रहेछ, के भनेर यसो तपाईँले जति जे बोलेको छ ईसा मसीहले, जिजसले सबै करेक्ट मान्नुहुन्छ भने? मान्छु भने। उसले बारम्बार त्यो कुरो दोहोऱ्याउँदै थियो। हजुर भन्नुहोस् न भने नि, यदि हजुरले बाइबलमा लेखेको सबै कुरा सत्य मान्नुहुन्छ, ईसा मसीहले भनेको सबै सत्य मान्नु, हजुर किन क्रिस्चियन नभएको भने मलाई। मैले पनि पास्टरज्यू बाइबलमा लेखेको म सबै कुरो सत्य मान्छु, क्रिस्चियन चाहिँ किन हुनु पर्यो भने? हजुरलाई थाहा छ बाइबलमा के भनेको छ? ईसा मसीहले आई एम द वे, द ट्रुथ एन्ड द लाइफ, नो वान कम्स टु द फादर बट बाई मी। मेरो अलावा भगवान्कोमा जाने अर्को बाटै छैन भनेको छ। मै मात्रै एउटा बाटो हो, मै सत्य हो, मै जीवन हो, मै बाटो हो। मेरो अलावा भगवान्कोमा जाने अर्को बाटो छैन। यदि हजुरले ईसा मसीहको बानीलाई सत्य मान्नुहुन्छ भने हजुर क्रिस्चियन नभइकन हजुरको कसरी कल्याण हुन्छ, उद्धार हुन्छ भन्यो। अब उसले समातिहाल्यो, कि त मैले बाइबलमा लेखेको त झुट्टा हो भन्नु पर्यो, कि म क्रिस्चियन हुनु पर्यो। अब पास्टर मस्त भयो, आज चाहिँ मेरो यसकोमा जवाब छैन भनेर। मैले भने पास्टरज्यू मेरो एउटा प्रब्लम छ, समस्या छ भन्यो। के छ भन्नुहोस् न। जति म बाइबललाई सत्य मान्छु, ईसा मसीहको वाणीलाई सत्य मान्छु, त्यति नै म भगवान् कृष्णलाई पनि सत्य मान्छु, गीतालाई पनि सत्य मान्छु। जुन कुरो ईसा मसीहले भनेको छ, मै सत्य हो, मै जीवन हो, मै बाटो भनेर, भगवान् कृष्णले पनि त्यही कुरा गरेको छ। गीतामा भन्नुभएको छ, सर्वधर्म परित्यजनम मामेकम शरणम व्रज अहम त्वाम सर्व पापेभ्य मोक्षिसामि मा शुचि। झन् ठुलो कुरा गर्नुभएको छ। सबैलाई छोडेर मेरो शरण ल्याऊ, म तिमीलाई मुक्ति दिन्छु, जम्मै पापदेखि मुक्त गरिदिन्छु भनेर। फेरि बुद्धले पनि त्यो भनेको छ, सङ्गम शरणम गच्छामि बुद्धम शरणम गच्छामि, मेरो शरणमा आऊ, म तिमीलाई निर्वाण दिइहाल्छु। अब पास्टरज्यू तिनजनाले भन्दैछ, म के चाहिँ गरौँ, मेरो प्रब्लम भयो भने। ईसा मसीहलाई पनि म सत्य मान्छु, भगवान् कृष्णलाई पनि सत्य मान्छु, भगवान् बुद्धलाई पनि सत्य मान्छु। अब तिनवटाले भन्दैछ मै दिन्छु भनेर, अब म चाहिँ के गरौँ भन्नुहोस् न। पास्टरले भन्यो होइन, तिनवटाले भन्दैछ भने तिनवटामा एउटालाई सत्य मान्नु पऱ्यो, दुईवटालाई गलत मान्नु पऱ्यो। होइन पास्टरज्यू, म त तिनवटालाई सत्य मान्छु, मेरो हिसाबले तिनैजना महापुरुष सत्य बोलेको, गलत बोलेको छैन भने। त्यो चाहिँ कसरी हुनसक्छ भनौँ पास्टरले। जब तिनवटाले भन्दैछ मै मात्र यो काम गर्नु सक्छु भने त तिनवटामा दुईवटा गलत हुनु पऱ्यो नि। हो, त्यही नबुझेर अरू क्रिस्चियन भएको भने अब मेरो पालो आयो। त्यही नबुझेर हजुर क्रिस्चियन भएको भने कसरी भन्नुभयो? मैले भने हजुरले टाइम फ्याक्टर बुझ्नु भएन। एउटा डाक्टर आजको 500 वर्ष पहिला एउटा सर्जन थियो अरे, उसले क्यान्सरको अपरेसन गरेर मान्छेलाई जाति बनाउँथ्यो अरे। उसले एनाउन्स गर्यो, भाइ तिमीहरूकोमा क्यान्सर छ भने आओ, म फ्री ट्रिटमेन्ट दिएर अपरेसन गरेर तिमीहरूको क्यान्सर जाति गरिदिन्छु। उसले जाति गर्यो। त्यो डक्टरले झुट बोलेन, राइट बोल्यो। डक्टर बितेर गयो, 200 वर्ष बादमा एउटा अर्को डक्टर त्यस्तै निक्लेर आयो, जसकोमा त्यस्तै क्यान्सर जाति गर्ने क्षमता थियो। उसले क्यान्सर जाति गर्यो, उसले पनि ढाँटेन। 100 वर्षपछि एउटा तेस्रो डक्टर निक्लेर आयो, जसले त्यही क्यान्सरलाई त्यस्तै किसिमले जाति बनायो अनि भन्यो मेरोमा आओ, म क्यान्सर जाति गरिदिन्छु। त्यो डक्टरले पनि झुट बोलेन। तिनटै डक्टरले सत्य बोल्यो। तर कुन बेला जब उहाँहरू जिउँदै यो शरीरभित्र थिए, बितेपछि त्यो तिनवटा डक्टरको फोटोलाई हामीले रिक्वेस्ट गऱ्यो भने, हे डक्टर साहब मेरो क्यान्सर जाति गरिदिन्छ, त्यो फोटोले ट्रिटमेन्ट दिन्छ? दिँदैन नि। जिउँदो भएको बेला पो उहाँहरूलाई ट्रिटमेन्ट दिएको हो। यही हजुरले मिस्टेक गर्नुहुँदैछ भने। जुन बेला भगवान् कृष्ण शरीरमा हुनुहुन्थ्यो, लिभिङ बडीमा हुनुहुन्थ्यो,
त्यति बेला उहाँले भनेको, उहाँ समयको महापुरुष, आऊ मेरोमा, म तिमीलाई यस्तो ज्ञान दिन्छु, त्यो पराभौतिक गर्वको ज्ञान दिन्छु, जुन ज्ञानको साधना गरेपछि तिमी मुक्त हुन्छौ, जम्मै पापदेखि छुटेर तिम्रो मुक्ति प्रदान दिइहाल्छु। भगवान कृष्ण जानुभयो, कोही समयमा भगवान बुद्ध आउनुभयो, उहाँले त्यही ज्ञान जुन भगवान कृष्णले दिएको थियो त्यही ज्ञान फेरि दिएर संसारलाई मुक्तिको बाटो देखाउनु भयो, निर्वाणको बाटो। आफ्नो समयमा उहाँले क्लेम गरेको, मेरो शरणमा आओ, म तिमीलाई निर्वाण दिन्छु भने। मैले त्यसरी नै ईसा मसीहले आफ्नो समयमा क्लेम गरेको, आई एम द वे, द ट्रुथ एन्ड द लाइफ, नो मन कम्स टु द फादर बट बाई, मेरो अलावा अर्को बाटो छैन भने। आज त त्यो तिनटाको फोटोले हामीलाई निर्वाण दिलाउँदैन, हामीलाई मुक्त गराउँदैन। आज त्यस्तै ज्ञान दिनेवाला चेतन महापुरुष चाहिन्छ, लिभिङ महापुरुष चाहिन्छ, जसकोमा भगवान कृष्ण जस्तै, बुद्ध जस्तै, क्राइस्ट जस्तै, शङ्कराचार्य जस्तै आजको युगमा हामीलाई त्यही ज्ञान जो उहाँले दिनुभएको थियो त्यो ज्ञान फेरि दियोस्। र सज्जन, यो ब्लन्डर हामीले गरेको हुन्छौँ। बितेको महापुरुषलाई चाहिँ पुरा मान्छौँ, जिउँदोलाई चाहिँ बुझ्ने जान्ने प्रयासै गर्दैनौँ। अनि जहिले पनि जुन महापुरुष आउँछ, एउटा कुरो मैले के पाएँ भन्दाखेरि, त्यो महापुरुषले आफ्नो हिसाबले काम गर्छ, हाम्रो बुद्धिको एङ्गलले उसले काम गर्दैन। र उसको कति कुरा हामीलाई डाइजेस्ट हुन्छ, कति हुँदैन। र के भनेको छ भने, गीतामा, रामायणमा एउटा राम्रो चौपाई छ कि निर्गुण ब्रह्म सुलभती, सगुण न चिने कोही, अगुण सगुण नाना चरित, सुनि मुनि मुन ब्रह्म होइ। भित्रको भगवान्लाई चिन्नु सजिलो छ अरे, तर साकारमा शरीर धारण गरेर आएको महापुरुषलाई चिन्नु झन् गाह्रो छ। उसले आफ्नो हिसाबले काम गरेको हुन्छ, मन फेरि कन्फ्युज हुन्छ, यो कि यस्तो किन गर्यो, यस्तो किन गर्यो भनेर। हजुरले भगवान् रामको उदाहरण लिनुभयो भने, जङ्गलमा घुम्नु हुँदैछ, रुखपातलाई सोध्नु हुँदैछ, मेरो सीता कहाँ छ, मेरो सीता कहाँ छ भने। अब त्यस्तो पनि भगवान् हुन्छ? आफ्नो श्रीमतीको वियोगमा रुखपातलाई सोधिरहेको छ, रुँदै, मेरो सीता कहाँ छ, सीता कहाँ छ। भगवान् शङ्कर पार्वतीसँग सतीजीसँग जानुहुँदै थियो, भगवान् रामलाई देखेछ, सगुण रूपमा प्रभु आउनु भएको छन्, प्रणाम गर्यो। सतीले भन्यो, यो मान्छेलाई तपाईँले किन ढोकेको? आफ्नो श्रीमतीको वियोगमा रुइरहेको, रुखपातलाई सोधिरहेको छ, र यस्तोलाई हजुरले भगवान् हो, महापुरुष हो भने ढोक्नु हुँदैछ, के भएको भने नि? अरे तिमीले जान्दैनौ, यहाँले लीला गर्नु हुँदैछ, यहाँ प्रभु हुन् भन्यो। होइन, म मान्दिनँ भने साथीले। हुनु पनि हो, अब कसरी मान्ने हो? घरमा पनि हुन्छ नि, श्रीमानले भन्छ, श्रीमतीले होइन म त मान्दिनँ भन्नुहोस्, हुन्छ त्यस्तो। म परीक्षा लिन्छु, अब तिम्रो मर्जी हो भन्नुभयो भगवान् शिवले। सतीजीले के गरेछ भन्दाखेरि, अलिकति अगाडि त्यो उहाँहरू जाने बाटोमै, त्यो जङ्गलमा जुन जाने बाटो थियो, बाटोमा सीता भनेर उभिदिए। मलाई हेर्ने बित्तिकै रामले भन्ने, वाह सीता तिमी पाइहाल्यो, अनि म भन्ने, म सीता होइन, म सती हो भने। उसले पुरा प्लान बनाएर उभिएछ बाटोमा। भगवान् राम हिँड्दै हिँड्दै त्यहाँ पुग्नुभयो, हेर्ने बित्तिकै, अरे माता सतीज्यू, हजुर यहाँ किन उभिनु भएको? खोइ भगवान् शङ्कर भने नि। अब उसलाई लाज भएछ, मैले त सीताको रूप धारण गरेको थिएँ, झुक्क्याउनु लागि, यहाँले त मलाई चिन्नु भएछ। भगवान् शिवले भनेको कुरा त सत्य रहेछ, महापुरुष नै हो, साधारण मान्छे होइन। न त मलाई त सीता भनेर अँगालो हाल्नुपर्ने थियो। त्यति बेला अरू कथा लामो जान्छ, म त्यसमा जान्दिनँ। सीता फेरि सतीको भगवान् शङ्करले छोड्नुभयो, उसले त्यो यज्ञमा आफ्नो जीवन समाप्त गर्नुभयो, त्यो लामो कथा छ। त मेरो भनेको मतलब, इभन भगवान् शङ्करको अर्धाङ्गिनी सतीले चिनेन प्रभुलाई, सानोतिनोको त कुरै छोडिदेऊ। भगवान् कृष्णको टाइममा त्यस्तो कति कथा छ, कथा छ नचिनेको। यो दुर्योधनले चिनेको बाद जेलमा हाल्ने प्रयास गर्थ्यो भगवान् कृष्णलाई। र सज्जनो, जहिले पनि महापुरुष आउँछ, त्यसलाई चिन्नु बहुत गाह्रो छ। केले चिनिन्छ भन्दा, एउटा उपाय छ, एउटा फर्मुला छ, त्यो पक्का फर्मुला हो। जुन फर्मुलाबाट चेतनमा, अहिलेको संसारमा त्यो महापुरुष को कहाँ आएको छ, एउटा स्पेसल फर्मुला छ। जुन फर्मुला हामीले गीतामा पाउँछौँ। अर्जुनले भगवान्लाई साथी मान्थ्यो, रिलेटिभ मान्थ्यो,
भगवान मानेको थिएन। युद्धको मैदानमा जब ऊ कन्फ्युज भयो, उसले भन्यो म त युद्ध गर्दिनँ, यो मेरै आफन्तीहरूलाई मार्ने होइन, बरु म भिख मागेर बस्छु, म यो युद्ध गर्दिनँ, कुनको नदी बगाउँदिनँ भने। त्यति बेला भगवान कृष्णले पहिला उसलाई थ्योरिटिकल सम्झाउनुहुन्छ। सुनाएपछि उसले जब त्यस्तो त्यो मेटाफिजिकल फर्मको कुराहरू सुन्छ र उसले भन्छ प्रभु, उसले भन्छ कृष्ण जुन तपाईँले कुरा गर्नुहुँदैछ के म त्यसलाई देख्न सक्छु भन्यो। तपाईँको वास्तविक रूपलाई म देख्न सक्छु भन्दाखेरि अर्जुन यो आँखाले त्यो भ्याउँदैन, किन त्यो मेटाफिजिकल फर्म हो, म तिमीलाई दिव्य नेत्र दिन्छु मेरो असली रूप हेर भनेर। जब तेस्रो नेत्र खोलेर आफ्नो एक्चुअल फर्मलाई देखाउनु भयो, अर्जुन त दङ्गै भयो। 1000 सूर्य जस्तो प्रकाश भगवान कृष्णको भित्र देख्दाखेरि त्यति बेला अर्जुन शरणागत हुन्छ, भन्छ प्रभु मैले हजुरलाई चिनिनँ, म त साथी सम्झिन्थेँ, सखा सम्झिन्थेँ, तर हजुर त गुरुहरूको पनि गुरु हुनुहुँदो रहेछ, योगेश्वर हुँदो रहेछ भन्ने शरणागत भयो। कुन बेला चिन्यो? जब त्यो तेस्रो नेत्र खोलेर आफ्नो त्यो भर्गव स्वरूपको ओरिजिनल फर्मको भित्र दर्शन गराउनु भयो। आज पनि हामीले त्यही फर्मुला अपनाउनुपर्छ। आजको समयमा प्रत्येकले आफूलाई भन्छ मै महापुरुष हो, मै समयको सद्गुरु हो भनेर थुप्रोले क्लेम गरेको छ। कसरी चिन्ने त? चेलाहरूले फेरि जसको पनि चेलाले भन्ने मेरो गुरु सबभन्दा टप हो भन्ने हो, कुनैले पनि मेरो घटी छ भन्ने होइन। कसरी चिन्ने? सिम्पल फर्मुला छ। गुरु भन्ने शब्दको अर्थ हो गु भनेको अन्धकार, रु भनेको लाइट। आँखा बन्द गर्दा हामीले अँधेरो देख्छौँ किनभने हाम्रो थर्ड आई बन्द छ। यदि त्यो गुरु रियल हो, समयको महापुरुष हो भने उसले हाम्रो थर्ड आई खोलेर हामीलाई भित्र त्यो भर्गो ज्योति देखाइदिनु पर्यो। देखाइदिन सक्छ भने रियल हो, होइन भने डाउट भयो। फेरि यो टेस्ट फेल हुँदैन, किनभने भित्रको त्यो भर्गो ज्योतिको दर्शन समयको महापुरुषको अलावा अरू गुरुले गराउनै सक्दैन। त्यो पावर नभइकन त्यो ट्रान्समिसन हुनै सक्दैन। आजभोलि त हामी गुरुहरूकोमा जान्छौँ, भन्छौँ फेरि मेरो थर्ड आई खोलिदिएको भए हुन्थ्यो भने के भन्छ? पहिला प्र्याक्टिस गर न, त्यहाँबाट तिम्रो थर्ड आई खुल्छ। अब सजनो कस्तो अचम्मको कुरा हो, थर्ड आई नखोलिकन के को प्र्याक्टिस गर्ने? यो मन मेटाफिजिकल हो, मन पराभौतिक हो। आँखा बन्द गरेपछि यसलाई पराभौतिक तत्त्व भेटेन भने यो मन कहिले पनि रोकिँदैन। हाम्रो भित्र जुन भर्गो ज्योति छ, जुन इनर्जी छ, त्यो मेटाफिजिकल हो, पराभौतिक हो। त्यसमा यो मनलाई कनेक्ट गऱ्यो भने यो मन रोकिन्छ। अरू कुनै चिजले मनलाई पर्मानेन्टली रोक्नै सक्दैन। एकछिनको लागि रोकिन्छ, भागिहाल्छ। त त्यो भर्गो ज्योतिमा यदि हामीले देख्न पायौँ, त्यसमा मनलाई लगायौँ भने मन बिस्तारै त्यसमा कन्ट्रोल मात्रै हुँदैन, विलिन हुन्छ, मर्ज हुन्छ। त्यो मुक्तिको अवस्था हो। र भगवान कृष्णले के अर्जुनलाई त्यस्तै भन्यो? अर्जुन तिमी प्र्याक्टिस गरे त्यहाँबाट तिम्रो तेस्रो नेत्र खुल्छ भनेर युद्धको मैदानमा त्यो भनेको छ र? भनेको छैन नि त। भन्ने बित्तिकै लु अर्जुन म तिम्रो अहिले खोलिदिन्छु भनेर कति टाइम लियो होला? 1 दिन, 2 दिन, 5 दिन? होइन होला नि त। इमिजिएट खोल्नु भयो होला नि त। एक्चुअली थर्ड आई खोल्नु 1 मिनट पनि लाग्दैन। हजुरले बटन थिच्दाखेरि कति टाइम लाग्छ लाइट जल्न लागि? स्विच अन गर्दाखेरि 1 घन्टा 2 घन्टा लाग्छ। स्विच अन गर्दाखेरि कति टाइम लाग्छ? त्यति हो टाइम हो थर्ड आई खोल्नको लागि। प्रोभाइडेड त्यो गुरु समयको महापुरुष हो भने, अवतारित गुरु हो भने, एनलाइटेन्ड महापुरुष हो भने। यदि मैले पूर्णतालाई प्राप्त गरेको छैन भने मैले अरूलाई कसरी गराउन सक्छु? एनलाइटेन्ड महापुरुषले, जसले त्यो समाधिक अवस्थालाई प्राप्त गरेर ईश्वरसँग एकाकार भएको छ, त्यो महापुरुषले मात्रै त्यो भर्गो ज्योतिको दर्शन गराउन सक्छ। तेस्रो नेत्र इमिजिएट खोल्न सक्छ। यो सबभन्दा सटिक टेस्ट हो। यो गरे भने हामीलाई छिटै थाहा लाग्छ को राइट, को ओरिजिनल हो, को ओरिजिनल होइन। र यस्ता कथाहरू हाम्रो शास्त्रमा थुप्रो पाइन्छ। राजा जनकको कथा छ। राजा जनक एक दिन सुतिरहनु भएको थियो, सपनामा देख्नु भएछ उसको राज्यमाथि कुनै शत्रुले आक्रमण गर्यो, उहाँ छोडेर हार्नुभयो, जङ्गलमा जानुभयो।
केही खानु छैन, पिउनु छैन, भोकले हत्तु पारेको छ, तडपिनु हुँदैछ भोकले गर्दाखेरि। एउटा बुढी आमाकोमा गएर, बोजूकोमा गएर मागेछ, उसले चावल दाल दिएछ र त्यो दाउरा ल्याएर अब उनले कहिले नगरेको काम त्यो फुक्नु हुँदैछ, आँखाभरि आँसु आयो। पकाउनु भएछ, खिचडी बनाउनु भएछ, त्यो पनि पुरै बनेको थिएन, भोकले सतायो। अब एउटा केराको पातमा हालेर खानु आँटेको बेलामा दुईवटा गोरु साँडो लड्दै आएर त्यसलाई माटोमा मिलाइदियो। भोकले हत्तु भएको छ, त्यति बेला त्यो त्यस्तो हुँदा त चिच्याउनु भएछ। चिच्याउँदा त आँखा खोल्दा त राज्यभित्र छ, राजा हो, भोक पनि छैन, सबै सिपाहीहरू सबै कर्मचारीहरू त्यहाँ यथावत छ। अरे अहिले मैले सपनामा कस्तो भोकले हत्तु भएर चिच्याउँदै थिएँ, यो त यहाँ त म त राजा छु। उहाँलाई मनमा प्रश्न आयो, यो सत्य हो कि मेरो सपना सत्य हो? उहाँले एउटा ठुलो हल बनाउनु भयो, हलमा चेयर्सहरू लगाउनु भयो, अनि माथि एउटा सिंहासन बनाउनु भयो र एनाउन्स गर्नुभयो, जसले मेरो प्रश्नको उत्तर दिएर मलाई सेटिस्फाई गर्न सक्छ उसलाई म मेरो पुरा राज्य दिइहाल्छु। अब मेरो गुरु पनि थाप्छु अनि उसलाई मेरो राज्य समर्पण गरिदिन्छु भनेर थुप्रा आए गुरुहरू। उहाँको एउटा कन्डिसन थियो, तलको कुर्सीमा बसेर एन्सर दिँदा सेटिस्फाई भएन भने म जेलमा राख्छु जबसम्म मैले एन्सर पाउँदिनँ। माथिको सिंहासन बसेर एन्सर दिए अनि सेटिस्फाई भएन, म त्यति बेला उसलाई मृत्युको सजाय दिन्छु। जति पनि गुरु आए जम्मै तल बसे, माथि बस्ने आँट कसैले गरेन, किनभने एनलाइटेड महापुरुष थिएन। बा मेरो कुराले सेटिस्फाई भने म गुरु बन्नु पाउँछु भन्नेले आएको सबै जेलमा पढ्दै गर्यो। जति भएको गुरुहरू एक एक गर्दै सबै जेलमा परे। अष्टावक्रका पिता पनि जेलमा परे, उहाँ पनि विद्वान हुनुहुन्थ्यो। एक दिन अष्टावक्रले थाहा पाएछ मेरो पिता त जेलमा छ, राजाको जनकको, र आमालाई पर्मिसन मागेर उहाँ जानुभयो। दरबारमा पुग्नुभयो, राजा जनकको दरबारमा गेटकिपरलाई भन्यो, म पनि राजाको एन्सर दिन जान्छु भनेर। तिमी यत्रो सानो नानी, अष्टावक्र भनेको 8 ठाउँमा बाङ्गो टेढो थियो, यसो यसो हालिँदै जानुहुँदै थियो। जानुभयो, गएर त्यहाँ सबै डेली त्यो सभा लाग्थ्यो, त्यो जम्मै जेलमा राखेकोहरूलाई बोलाइन्थ्यो त्यो सभाभित्रमा, अनि फेरि बेलुका जेलमा पठाइहाल्थ्यो। दिउँसो सभा लागिरहेको, जम्मै त्यो विद्वानहरू बसिरहेको, माथि सिंहासन छ। अष्टावक्र सिधै गएर माथि सिंहासन बस्नुभयो। जम्मै हाँसे, यो लाटा केटा कहाँबाट आएछ, मूर्ख केटा कहाँबाट आएछ भने नि, फाँसी मृत्युदण्ड पाउँछ माथि त। अनि यत्रो केटा, जिउ पनि बाङ्गो टेढो छ, जम्मै हाँस्नु थाले। अष्टावक्रले भन्यो, महाराज हजुरले त यहाँ विद्वान नभएर चमारहरू पो बोलाइरहनु भएको छ कि, यो चमारको सभा के को लागि हो भने नि। त्यस्तो विद्वानहरूलाई चमार भन्दाखेरि त त्यो एकदमै नहुने कुरा भयो। हजुर यिनीहरू त ठुल्ठुला विद्वानहरू हो, पण्डितहरू हो, मानेका गुरुजनहरू हो, हजुरले यिनीहरूलाई कसरी चमार भन्नुभयो भने। यिनीहरू किन हाँस्यो त मलाई हेरेर, मेरो जिउलाई हेरेर त हाँसेको नि। जिउ बाङ्गो टेढो हुनसक्छ, आत्मा त बाङ्गो टेढो हुँदैन नि। नदी बाङ्गो टेढो हुनसक्छ, त्यसको पानी त बाङ्गो टेढो हुँदैन नि। उखु हामी खान्छौँ, त्यो बाङ्गो टेढो हुनसक्छ, त्यसको रस त बाङ्गो टेढो हुँदैन नि। यिनीहरू त मेरो शरीरलाई हेरेर हाँस्यो। त शरीरको भनेको चमडा हो, चमडा लोहाको बारेमा जान्नेलाई हामी लोहार भन्छौँ, सुनको बारेमा जान्नेलाई सुनार भन्छौँ, चमडाको जान्नेलाई के भन्छौँ, चमारे त भन्छ। यिनीहरू चमार होइन त के हो भनेर। त्यति बेला सबै स्तब्ध भए, यो कस्तो नानी रहेछ, कस्तो मान्छे बालक रहेछ। राजा जनकले सोध्यो, त्यो सत्य हो कि यो सत्य हो भनेर, मेरो सपना सत्य हो कि जाग्रत सत्य हो? यो दुइटै सत्य होइन भन्यो। सपनमा जाग्रत हामीलाई याद रहँदा म के थिएँ के थिएन, जागेपछि जाग्रत अवस्थामा सपना हराउँछ। यो दुईटा सत्य हो। जसले यो हेर्दैछ, जसले सपनाको अनुभव गर्दैछ, जाग्रतको अनुभव गर्दैछ, त्यो आत्मा सत्य हो भन्यो। मलाई त्यो आत्माको एक्सपिरियन्स चाहियो भन्यो। अब हेर्नुहोस् है, अनि उहाँको कस्तो कन्डिसन थियो भन्दाखेरि, घोडाको एउटा रिकाबमा खुट्टा राखेर अर्कोमा राख्नुको बिचमा मैले त्यो एक्सपिरियन्स पाउनु पर्यो। कति छोटो समय। अहिले त गुरुजनहरू भन्छ, अरे यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ। राजा जनकले त्यस्तो कन्डिसन राखेको थियो। ठिक छ, हिँड मसँग भनेर
अष्टावक्रले लानुभयो, एउटा घोडागोरीका माथि खुट्टा राख्नुभयो। त्यो अवस्थामा भन्नुभयो, राजन अब मलाई एउटै चिज चाहियो तिम्रोबाट, तिम्रो मन मलाई दिनु पर्यो। गुरुले मागेको मन हुन्छ, किन यो मनै हो सबै समस्याको कारण। र म मनलाई जहाँ लगाउँछु त्यहाँ तिमीलाई लगाउनु पर्यो। जबसम्म मेरो आज्ञा हुँदैन मनलाई त्यहाँबाट हटाउनु पाउँदैन तिमीले भन्यो। राजा जनकलाई भित्रै त्यो शक्तिको अनुभव गराउनु भयो, त्यो होली नियम, त्यो अक्षय ब्रह्मको अनुभव गराउनु भयो। अनि भन्नुभयो यो मनलाई त्यहीँ राख्नु, त्यहाँदेखि नहटाउनु जबसम्म म तिमीलाई आदेश गर्दिनँ। राजा जनकले मनलाई त्यहाँ राख्नुभयो अनि हटाउनु भएन। त्यो अवस्थामै मन त्यो शब्द ब्रह्म त्यो इनर्जीमा विलिन भयो। उहाँले समाधिलाई प्राप्त गर्यो। त्यति बेला समाधि प्राप्त गरेपछि अर्को खुट्टा त राख्ने मौकै पाएन। र भन्नुभयो, गुरु महाराज हजुर पूर्ण हुँदो रहेछ, अब यो राज्य तपाईँको भन्दाखेरि होइन, अब यो राज्य मेरो भए पनि तिमीले सम्हाल्ने, एउटा कर्मचारीको रूपमा यो काम गर भनेर भन्नु। र सज्जनौ, त्यसरी गुरुहरूको निर्णय हुन्थ्यो। हामी आँखा बन्द गरे एउटाले राम्रो लेक्चर दियो भने यो एकदम राम्रो रहेछ म गुरु मानिहाल्छु भने होइन नि। गुरु भनेको त्यो महापुरुष हो जसकोमा तेस्रो नेत्र खोलेर हामीलाई हाम्रो भित्रको भर्गो ज्योति फर्स्टै देखाउन सक्छ, जसरी भगवान् कृष्णले अर्जुनलाई देखायो। अनि त्यो सम्भव छ। मैले हजुरसँग मेरो अनुभवलाई सेयर गर्दैछु, एक्सपिरियन्सलाई सेयर गर्दैछु। मलाई त्यो गुरुले हो तिमीले 1 महिना प्र्याक्टिस गरेर त्यहाँबाट तिम्रो थर्ड आई खुल्छ भने सायद हामी आध्यात्ममा लाग्ने पनि थिएन होला। फर्स्ट टेनी थर्ड आई खुलेर त्यो लाइटलाई देख्न पायौँ। प्र्याक्टिस गर्दै गएपछि त त्यसले बहुत कुछ गर्यो, राइट ब्रेनलाई एक्टिभेट गर्यो, धेरै कुरो पाइयो त्यसको बादमा त। तर फर्स्ट टेनी त्यो थर्ड आई खुलेर त्यो भर्गो ज्योति देख्न पाइन्छ, त्यो हो समयको महापुरुष। र यस्ता महापुरुष हर युगमा हुन्छ, केवल हामीले उसलाई खोज्नु पर्यो, चिन्नु पर्यो। र भनेको छ जीवनमा त्यो महापुरुष पाएपछि हाम्रो वास्तविक जन्म हुन्छ अरे। म अब किनभने हजुरले थुप्रो कुरा सुनिसक्नु भएको छ, आज हामी पोखरा पनि जानुपर्ने छ, अलिकति समयले पनि आज हामीलाई हतार गरेको छ। र के छ भन्दाखेरि मान्छेको 2 पल्ट जन्म हुन्छ अरे, 2 पल्ट जन्म हुन्छ अरे। पहिलो जन्म आमाको गर्भबाट भएर पनि शास्त्रले भन्छ त्यो पशु लेभलमै हुन्छ अरे। उसको जीवन र पशुको जीवनमा केही अन्तर छैन। जब उसले गर्भमा पाएको ज्ञानलाई पाउँछ, उसको तेस्रो नेत्र खुल्छ, भित्र भर्गो ज्योतिको ध्यान गर्न थाल्छ, त्यो कर्म पशु प्राणीले गर्न सक्दैन। त्यो उसको दोस्रो जन्म हो अरे। र मानिसलाई द्विज भनेको छ, 2 पल्ट जन्म लिने प्राणी। बाइबलमा पनि भनेको छ, इफ यु वान्ट टु इन्टर द किङडम अफ गड यु हेभ टु बी बोर्न अगेन। तिमीले फेरि जन्म लिनुपर्छ अरे। नयाँ जन्म लिनुपर्छ भनेको मरेर जिउनु होइन। यो आत्मा तत्त्वमा त्यो परा मेटाफिजिकलमा मनलाई जोड्न थाल्यो भने त्यो हाम्रो दोस्रो जन्म हो। र जीवनमा 1 पल्ट जन्म लिएर पनि आमाको गर्भबाट हामीले शास्त्रले भन्छ 2 खुट्टे पशु हो अरे। 2 खुट्टामा हिँड्ने पशु हो अरे, जबसम्म उसले त्यो मेटाफिजिकल नलेजलाई आत्मज्ञानलाई प्राप्त गरेको हुँदैन, आत्मालाई चिन्न पाएको हुँदैन। एउटा कथा मैले सुन्ने गरेको छु। एकजना यङ युवा 18 वर्षको साँझको टाइममा 2, 3, 4 बजीतिर भिक्षा माग्नु निक्लेछ। भिक्षुक रहेछ, भिक्षा माग्नु गएछ। एउटा घरमा पुगेछ, घरमा बुहारी थिइन् अनि उसको ससुरा त्यति बेला घरमै थियो। त्यो बुहारीले त्यो साधुलाई देखेछ, उसले भिक्षा देई भनेर भिक्षा मागेछ। त्यो बुहारीले भनेछ, ए साधु यति बिहान बिहान किन भिक्षा माग्नु हिँडेको भने नि, बेलुकाको 4 बज्न आँटेको छ। उसले भन्दैछ त्यति बिहान बिहान किन भिक्षा माग्नु हिँडेको, यो मेरो बुहारी पग्ला त होइन, साँझको बेलालाई बिहान भन्दैछ भने। ससुराले त्यस्तो सोच्यो। साधुले पनि के जवाब दिएछ भने, खोइ बाटो लामो छ र बिहानै हिँडेको भन्ने जवाब दिएछ। यो दुइटै पग्ला रहेछ भन्यो। सोध्ने पनि मूर्ख, एन्सर दिने पनि मूर्खै।
फेरि साधुले हेरेछ यो बुहारी त ज्ञानी जस्तो लाग्यो। अनि साधुले सोधेछ त्यो बुहारीलाई, घरमा खानापिना कस्तो छ यहाँहरूको भनेर सोधेछ। खोइ के गर्ने, बासी त पाउने हो, ताजा कहाँबाट पाउने हो भनेर। अब ससुराले भन्यो मेरो बुहारीले मेरो घरको बदनामी गर्दैछ, तातो तातो बनाएर खान्छ डेली, बासी खाना खाँदैछ भन्यो। साधुले फेरि सोधेछ, बहिनी कति भयो, हजुरको उमेर कति भयो भनेर सोधेछ। भर्खर त म 10 वर्ष कि हुन् भनेछ। अरे यो 30 वर्ष कि भइसक्यो नि, 10 वर्ष त बिहा भइसक्यो, यो कति वर्ष त बिहा भइ 6-7 वर्ष त बिहा भइसक्यो, उसको भइसक्यो। उसले आफ्नो उमेर 10 वर्ष मात्रै भन्दैछ, किन ढाँटेको होला यसले भने। साधुले फेरि सोधेछ, तिम्रो श्रीमानको उमेर चाहिँ कति भयो भने। उहाँ त भर्खर 2 वर्षका हुन् भनेछ। अब बुढोलाई रिस उठ्यो, ऊ चाहिँ जेठी, मेरो छोरा चाहिँ 2 वर्षको मात्रै भन्दैछ। साधुले फेरि सोधेछ, तिम्रो सासूको उमेर चाहिँ कति भयो भनेछ। उहाँ त 1 वर्षकी हुन् भनेछ। अब बुढोको तातिँदै जाँदैछ, यो यिनीहरू के कुरा गरेको होला, मूर्खहरू दुईजना भेला भएछ भनेर। अन्तमा सोधेछ साधुले, हजुरको ससुराको उमेर चाहिँ कति भयो भनेछ। खोइ हजुर उहाँको त जन्मै भएको छैन, गर्भमै हुनुहुन्छ भनेछ। अब त ससुरालाई पुरा रिस उठेर बाहिर निक्लिएर दुईजनालाई रिसाउनु थाल्यो। साधुले भन्यो, हजुर किन रिसाउनु भएको, तिमीहरू मूर्ख कुरा किन गरेको भन्यो। यो साँझको बेलामा उसले भन्छ बिहानै किन हिँडेको, तपाईँले पनि भन्नुहुन्छ बाटो लामो छ र बिहानै हिँडेको, यो क्या हो भने। होइन हजुर, हाम्रो आध्यात्मिक कुरा हुँदै थियो। यत्रो तन्देरी अवस्थामा 15-16 वर्षको उमेरमा साधु भनेर किन हिँडेको भनेको उसले। बिहान भनेको युवा अवस्थामा नि किन साधु भनेको भने सोधेको थियो। मैले जवाब दिएको अध्यात्मको बाटो लामो छ, मुक्तिको बाटो लामो छ र सानैदेखि नै लागेको यसमा भनेर। यो हाम्रो आध्यात्मिक कुरा थियो, यो दिउँसोको ज्ञान बिहान र बेलुका कुरा होइन भनेर बुझाएछ। लु माने, उसले डेली तातो खाना बनाएर खान्छ, किन बासी खाना खाएको भने। होइन, अहिले हामीले जे पाएको छौँ पूर्वजन्मको कर्मको कमाइ त हो नि। कोही गरिब छ, कोही धनी छ, कोही के छ, कसैको कस्तो छ, कतिले दोषाउँछ भगवान्लाई, भगवान्ले सबलाई बराबर किन नगरिदिएको। आफ्नो आफ्नो कर्मको फल हो नि त। र उसले भनेको बासी भनेको पूर्वजन्मको कमाइ खाँदैछौँ अहिले भनेर भनेको। उसले आफ्नो उमेर 10 वर्षकी कसरी भन्यो, ऊ त 30 वर्षकी हुन् भनेछ। होइन, त्यो आत्मज्ञान, त्यो गर्वको ज्ञान, त्यो मेटाफिजिकल नलेज उसले पाएको 10 वर्ष भएर आफ्नो उमेर 10 वर्ष भनेको भने। छोराले 2 वर्ष पहिला पाएकोले 2 वर्ष भन्यो, सासूले 1 वर्ष पहिला पाएकोले उसको उमेर 1 वर्ष भन्यो। मलाई गर्वमा कसरी भन्यो, म त यहाँ छु त, कसरी गर्वमा छु भन्यो। होइन हजुरले सुन्नु हुँदैछ, अहिले पाउनु भएको छैन भनेर गर्वमा भनेको भनेर चित्त बुझायो। र सजनौ, वास्तवमा 2 पल्ट जन्म लिने प्राणी हौँ हामी। दोस्रो जन्म लेक्चर सुनेर हुँदैन। यो त गर्वमा भएको जस्तो स्थिति। जुन दिन हामीले त्यो प्र्याक्टिकल गर्वमा जुन साधना गरेको थियौँ, जुन मेडिटेसन गरेको थियौँ, त्यो मेडिटेसन फेरि सिक्नुपर्छ। कतिले भन्छ गर्वमा गरेको के प्रमाण छ। प्रमाण छ सजनौ, एउटा शास्त्रको प्रमाण छ, अर्को जब नानी बाहिर आउँछ उसको राइट ब्रेन एक्टिभ भएर आएको छ। कति फास्ट नानीले कामहरू गर्छ, सिक्छ, त्यो दाहिने ब्रेनको गर्दा हो। अनि यति मात्रै होइन, जन्मेपछि त्यो नानीको गर्वको ज्ञान हराएको हुँदैन। सानो बच्चालाई सोध्नु भयो भने आँखा बन्द गर्दा के देख्छस् भन्दा उसले लाइट देख्छु भन्छ। कति बच्चाहरूमा कतिजनाले मलाई त्यो व्हाट्सएपमा भाइबरमा खबर दियो कि मैले मेरो बच्चालाई सानोलाई सोद्धाखेरि उसले म भित्र आँखा बन्द गर्दा लाइट देख्छु भन्छ। उसले लाइटको महत्त्व बुझ्दैन, भित्रको त्यो भरको ज्योतिको त देखेको हुन्छ। बिस्तारै बिस्तारै उसको आँखा बन्द हुँदै जान्छ, उसले प्र्याक्टिस नगरेर। मनलाई बाहिर राख्नाले, भित्र तेस्रो नेत्रमा नजोड्नाले त्यो तेस्रो नेत्र बन्द हुँदै जान्छ र त्यो ज्योति हराउँदै जान्छ। हाम्रा पुर्खाहरूलाई त्यो कुरो थाहा थियो र यो साइन्सले पनि भन्छ 12 वर्षसम्म देब्रे र दाहिने ब्रेनले मजाले मिलेर काम गर्छ। 12 वर्षको बादमा ब्रेनमा बिटा तरङ्ग आउँछ। बिटा तरङ्ग आएपछि दाहिने र देब्रे ब्रेनको काम संयुक्त रूपले काममा डिस्टर्बेन्स आउँछ र यसको दाहिने ब्रेन बन्द नहोस्,
यसको मेन्टल कन्सन्ट्रेसन यथावत रहोस् भनेर 12 वर्षको छेउछाउको वर्षमा हाम्रो परम्परा थियो व्रतबन्धको परम्परा, जसलाई टेक्निकली उपनयन संस्कार भन्छ। उपनयन भनेको तेस्रो नेत्र खोल्ने। आज त्यो फर्मालिटी रह्यो तर त्यो हरायो। तर जब हामीले रियल सद्गुरु पाउँछौँ त्यति बेला हामीले त्यसलाई हेर्न पाउँछौँ। यसकारण सज्जनौ, थुप्रो सुनेर हुँदैन रे, सुन्नु, बुझ्नु अनि त्यसलाई जीवनमा प्र्याक्टिकल गर्नु, यो तीनटा काम गऱ्यो भने सुनेको हामीलाई काम लाग्छ। सुन्यौँ, एक कानले सुन्यौँ, अर्कोबाट निकाल्यौँ, त्यसमाथि मन्थन गरेन भने त्यो हाम्रो जीवनमा काम लाग्दैन। र हजुरलाई मेरो अन्तमा एउटै अनुरोध छ, गीताको जुन ज्ञानको हामीले कुरा गऱ्यौँ त्यो ज्ञान प्र्याक्टिकल्ली जो कल्पको आदिमा भगवान कृष्णले अर्जुनलाई दिएको थियो त्यो एक्चुअल ज्ञान नै सारा शास्त्रको सार हो। त्यसैलाई भागवतमा चतुर्श्लोकी भागवत भनेको छ। हजुरले भागवत त सुन्नु भएको होला। भागवतलाई चतुर्श्लोकी भागवत भन्छ, 4 श्लोकले बनेको रे। मैले त थुप्रो आचार्यहरूलाई सोधेँ भागवत पढ्नेहरूलाई, त्यो 4टा श्लोक के हो त थाहा छैन भन्छ। कोहीले भन्छ किताबमा लेखेको छ, म पढेर हेरेर बताउँछु भने। मैले भने त्यो कसरी हुनसक्छ? एकपल्टको कुरा आइलाग्यो, म त्यो समाप्त गर्छु। म धुलाबाडी आएको थिएँ इमर्जेन्सीको टाइममा। त्यति बेला नाइट बस चल्दैन थियो, फ्लाइटमा पनि टिकट थिएन। बिहानको मकालु समाते जानु पर्यो भनेर राति आश्रममा, मानव धर्मको आश्रम गएर बसेँ। थाहा भयो कि आज कहीँ भागवत लगाएको छ, त्यो त्यहाँको मारवाडीहरूले धुलाबाडीमा। हाम्रो साधु सन्त पनि त्यहीँ जानु भएको छ। टाइम पास गर्नु लागि हामी पनि पुग्यौँ त्यहाँ। भागवत सकिसकेर एउटा आध्यात्मिक कार्यक्रम भइरहेको थियो। मलाई हेरेर उहाँले मलाई भन्नुभयो, लु हाम्रो डाक्टर साहब पनि आएको छ, एकछिन सुनाइदिनु न 5-10 मिनट भनेर। अब हाम्रो मुख त अलिकति अब साइन्सको मान्छे, अब त्यस्तै भइहाल्छ। हामीले भन्यौँ, हामी जब साइन्स पढ्थ्यौँ कलेजमा, पहिला थ्योरी पढ्थ्यौँ, त्यसलाई पछि प्र्याक्टिकल गर्थ्यौँ। थ्योरीमा पढ्यौँ हाइड्रोजन अक्सिजन मिलाएर पानी बन्छ भनेपछि ल्याबमा गएपछि हाइड्रोजन अक्सिजन मिलाउँथ्यौँ, पानी बनाएर हेर्थ्यौँ, ए हो रहेछ यो कुरा भनेर। थ्योरीलाई प्र्याक्टिकल गर्थ्यौँ। र शास्त्र पनि हाम्रा जति छन् त्यो थ्योरी मात्र होइन, त्यसको प्र्याक्टिकल छ। गीताको पनि प्र्याक्टिकल छ, रामायणको पनि प्र्याक्टिकल छ, भागवतको पनि। सबै शास्त्रको थ्योरी मात्र होइन, त्यसको प्र्याक्टिकल पनि छ। र आज यो भागवत हजुरले लगाउनु भएको छ, पण्डितजीले, आचार्यजीले हजुरलाई थ्योरिटिकल भागवतको थ्योरी सुनाउनु हुँदैछ 7 दिन। यसको प्र्याक्टिकल के हो म 5 मिनटमा यहाँको समक्ष राख्छु भनेर मैले सुरु गरेँ। भागवतको रचना कसरी भयो त? वेदव्यासले किन लेख्यो भागवतलाई, के भएको थियो? र भागवतमै यो कथा छ कि नारदजी घुम्दै वेदव्यासजीको पुग्नु भएछ, वेदव्यासजीलाई दुःखी देख्नु भएछ। हजुर यस्तो दुःखी र अशान्त भएर किन बस्नु भएको भने सोध्नु भएछ। त्यति बेलाका व्यक्तिहरू धोका दिने व्यक्ति हुँदैन थियो। उसलाई केही काम गरेर आफूलाई शान्ति भएन भने उसले मनन गर्थ्यो, मलाई किन चाहिँ शान्ति भएन भनेर। र वेदव्यासजीले भन्नुभयो, नारदजी मैले 17वटा पुराण लेखिसकेँ, तर मलाई नि सन्तुष्टि र शान्ति भएन। त जब मलाई भएन भने संसारलाई कसरी यसले सन्तुष्ट र शान्त दिन्छ? त्यो सोचेर म दुःखी छु, अशान्त छु भन्यो। नारदजीले भन्नुभयो, वेदव्यासजी हजुरको कुरा सत्य हो, हजुरलाई एउटा कुरो, मूल कुरो थाहा छैन, म हजुरलाई त्यो कुरो बताउँछु हजुर भन्यो। र नारदजीले त्यहाँ प्रसङ्ग ल्याउनुहुन्छ कि जब भगवान्ले सृष्टिको रचना गर्ने प्लान गर्यो, ब्रह्माजीको रचना गर्यो, अनि ब्रह्माजीलाई आदेश दियो कि तिमी सृष्टिको रचना गर भन्दाखेरि ब्रह्माजीले भन्नुभयो, प्रभु म सृष्टिको रचना त गरौँला, यसमा मै फसिहाल्यो भने के गर्ने? यसबाट केही बाँच्ने उपाय छ? यो सृष्टिको मायाजालबाट बाँच्ने केही फर्मुला छ भने मलाई त्यो प्रदान गरिदिनुहोस् भन्दाखेरि भगवान् नारायणले ब्रह्माजीलाई, अब हेर्नुहोस् है यो इम्पोर्टेन्ट कुरा छ, एउटा चतुर्श्लोकी ज्ञान प्रदान गर्नुभयो। नारदजीले वेदव्यासलाई भन्नुहुँदैछ, भगवान्ले ब्रह्माजीलाई चतुर्श्लोकी ज्ञान प्रदान गर्नुभयो, अनि ब्रह्माजीको कृपाले मैले पनि त्यो चतुर्श्लोकी ज्ञान प्राप्त गरेँ, पाएँ। र हे वेदव्यासजी
त्यो चतुश्लोकी ज्ञान सबै शास्त्रको सार हो। म हजुरलाई त्यो चतुश्लोकी ज्ञान प्रदान गर्छु, त्यसको आधारमा त्यसलाई बेस बनाएर त्यसको साधन गरेर हजुरलाई जे इन्ट्युसन्सहरू आउँछ, क्रिएटिभिटी आउँछ, त्यसको आधारमा एउटा ग्रन्थको रचना गर्नुहोस्। हजुरलाई पनि सन्तुष्टि र शान्ति हुने, समाजले पनि त्यसबाट दिशा पाउने हो। र नारदजीले वेदव्यासजीलाई त्यो ब्रह्माजीले आदिपुरुष नारायणबाट सृष्टिको रचना हुनुभन्दा पहिला पाएको चतुर्श्लोकी ज्ञान प्रदान गर्नुभयो। वेदव्यासले त्यो ज्ञान पाएर त्यसको आधारमा लेखिएको ग्रन्थ श्रीमद् भागवत महापुराण हो र भागवतलाई चतुश्लोकी भागवत भन्छ। र मैले भने थ्योरी त तपाईँले सुन्नुभयो, त्यसको प्र्याक्टिकल त्यो चतुश्लोकी ज्ञान हो। प्र्याक्टिकल नपाउन्जेल यो मन शान्ति हुँदैन, मुक्ति हुँदैन भनेर त्यति भनेर बसिहाले, त्यहाँ झमेला भयो। त्यो भागवत लगाउनेले भने तपाईँलाई हामी काठमाडौँ जान दिन्नौँ, पहिला भन्नु पऱ्यो त्यो चतुश्लोकी ज्ञान चाहिँ के हो त। एउटाले भन्यो हजुरले जुन कुरा गर्नुभयो आचार्य माइकको आवाज त जाइरहेको थियो, आचार्यको मन दुख्यो होला भने। हामीले भने हजुरले आचार्यलाई सोध्नुहोस् न यो कुरो हो कि होइन, भागवतमा लेखेको छ कि छैन, कि आदिपुरुष नारायणले चतुश्लोकी ज्ञान दिएको थियो ब्रह्माजीलाई, ब्रह्माजीले नारदलाई दियो, नारदले वेदव्यासलाई दियो। यदि त्यो ज्ञान भाषामा भएको भए त मैले बताइदिन्थेँ नि, त्यसको लागि त मैले भने गुरुकोमा जानुपर्छ। त्यो गर्भ ज्ञान हो। गर्भमा पनि बालकले त्यो चतुश्लोकी ज्ञानकै साधना गर्छ। उसले आफ्नो भित्रमा भर्गो ज्योति देख्छ, आफ्नो भित्रमा त्यो नाद ब्रह्म सुन्छ, उसले आफ्नो भित्रमा त्यो प्रभुको होली नाममाथि कन्सन्ट्रेट गरिरहेको हुन्छ, आफ्नो भित्रमा उसले अमृतको पान गरिरहेको हुन्छ। त्यही चार चिज हामीले मन्दिरमा देखाउँछौँ। त्यसैबाट चारवटा वेदको रचना भयो। ऋग्वेदमा नामको अक्षर ब्रह्मको चर्चा छ, सामवेदमा नाद ब्रह्मको चर्चा छ, यजुर्वेदमा भर्गो ज्योतिको चर्चा छ भने अथर्ववेदमा पञ्च अमृतको चर्चा छ। त्यो स्पेसल चिज नि हामीले बाहिरको मन्दिरमा पनि देखाउँछौँ, त्यसलाई भौतिक रूपमा बत्ती जलाउँछौँ, घन्टी बजाउँछौँ, माला घुमाउँछौँ अनि पञ्चामृत दिन्छौँ। तर यो बाहिरको फिजिकल भयो, हाम्रो भित्र मेटाफिजिकल छ। र भागवतको चतुर्श्लोकी ज्ञान भनेको हामीले भन्छौँ नि चारवटा अमृतको बुन झरे अरे। हामी कुम्भ मनाउँछौँ नि, नासिकमा, उज्जैनमा, इलाहाबादमा, हरिद्वारमा, त्यो चारवटा बुन भनेको इसारा हो। भगवान् विष्णुको पनि चार हात देखाएको छ, शङ्ख, चक्र, गदा र पद्म। शङ्ख भनेको नाद ब्रह्म हो, चक्र भनेको प्रकाश हो, गदा भनेको त्यो अक्षर ब्रह्म हो, अनि कमलको फुल के हो भन्दा अमृत हो। र सज्जनौ ज्ञान थुप्रो छैन, बाटो थुप्रो छैन, एउटै बाटो छ। जति महान पुरुष संसारमा आए अनि आउने छ भविष्यमा, नयाँ नयाँ बाटो देखाउने छैन, एउटै बाटो देखाउने छ। जुन बाटो भगवान् कृष्णले गीता भन्नुहुँदैछ, कल्पको आदिमा यो सूर्यले देखाएको थिएँ, मनुले पायो, इक्ष्वाकुले पायो, राजऋषिमा आयो, पछि यो हरायो, आज म त्यसलाई फेरि प्रकट गर्दैछु। जहिले पनि इन्कार्नेसन आउने हो, कुनै पनि युगमा उसले त्यही बाटो देखाउने, त्यही ज्ञान दिने हो। दुईवटा ज्ञान छैन, दुईवटा बाटो छैन। यो मनलाई कन्ट्रोल गर्ने, मनलाई माथि विजय प्राप्त गर्ने, मनलाई थन्काउने, विलिन गर्ने एउटै ज्ञान छ जो हामीसँग गर्भमा थियो, जसलाई आत्मज्ञान भन्नुहोस्, तत्त्वज्ञान भन्नुहोस्, गर्भ ज्ञान भन्नुहोस्, मेटाफिजिकल नलेज भन्नुहोस्, यो भाषाको झगडा हो। त्यो ज्ञान हजुरले जहाँबाट पनि प्राप्त गर्नुहोस्। अस्ति हाम्रो एउटा प्रोग्राम थियो मेरीगोल्ड होटलमा, त्यहाँ बुटलमा। कार्यक्रमको बादमा थुप्रा जिज्ञासुहरू आयो, यो ज्ञान कहाँबाट पाइन्छ, यो हजुरले जुन यो गर्भ ज्ञानको कुरा गर्नुभयो कहाँबाट पाइन्छ भने मैले एउटै निवेदन गरेँ, हजुर जुनै ठाउँमा आबद्ध हुनुहुन्छ उहाँहरूलाई गएर रिक्वेस्ट गर्नु पऱ्यो, मैले गर्भको त्यो मेटाफिजिकल नलेज, भाषादेखि पर, ब्रेन र सेन्सेसदेखि परको ज्ञान चाहियो भनेपछि पाउनुभयो भने वेल एन्ड गुड, पाएन भने मानव धर्ममा त्यो ज्ञान प्र्याक्टिकली दिन्छ। भाषादेखि पर, बोलीदेखि पर, सेन्सेसदेखि पर, इभन ब्रेनको पनि त्यहाँ उपयोग छैन। यो दिमाग पनि, दिमाग जबसम्म युज हुन्छ त्यसलाई भौतिक भनेको छ। मर्दाखेरि यो दिमाग यहीँ छुटेर जान्छ, ब्रेनसँग जाँदैन, मन मात्रै जान्छ आत्मालाई बोकेर। र मनलाई मात्रै मनले अनुभव गर्नु सक्ने ज्ञान जसमा ब्रेनको पनि युज छैन, सेन्सेसको पनि युज छैन, त्यो ज्ञान असली ज्ञान हो, गर्भ ज्ञान हो,
मेटाफिजिकल नहो, पराविद्याको ज्ञान हो। त्यसलाई हजुरले पाउनुभयो भने यो जीवन धन्य हुन्छ। र भनेको पनि छ मनुष्य जीवन बारम्बार पाइँदैन। यो शरीर पाएर त्यो ज्ञानलाई प्राप्त गरेर मुक्तिको बाटो लिएन भने 84 लाखलाई घुमाउने हो। त्यति बेला पछुताएर काम लाग्दैन। र भनेको छ राम्रो कामलाई भोलिमाथि नछोड्नु रे। रामले त्यही त भन्यो नि लक्ष्मणलाई, यो काम राम्रो काम मैले भोलिमाथि छोड्दाखेरि यो दुःख पाएको र राम्रो कामलाई तुरन्तै गर्नु रे भनेर भन्यो। र मनुष्य जीवन फेरि फेरि पाइँदैन। यो पाएको बेलामा एउटा सन्तले के भनेको छ भने दाव का चुका फिर मारे, समय का चुका सिर मारे, टाइम एन्ड टाइट वेट्स फर नो वन। बाजी हारेको फेरि जितिन्छ र चान्स हातबाट गएको फेरि पाइँदैन। र हजुरलाई मेरो निवेदन छ यो मनुष्य जीवन पाएको बेला मनलाई जित्ने हो भने त्यो गर्व ज्ञान, त्यो मेटाफिजिकल नलेज प्राप्त गर्नुपर्छ। अरू कुनै चिजले मनलाई पर्मानेन्ट कन्ट्रोल गर्न सक्दैन। श्वासमाथि मान्छेले मनलाई लगाउँछ, एकछिन रोक्छ भाग्छ। बेसी कोसिस गरे भने पगला हुन्छ मान्छे। श्वास त अक्सिजन र कार्बन डाइअक्साइड हो नि, यो त भौतिक हो नि। मन पराभौतिक हो। मनलाई श्वासले कति बेर रोक्छ? सक्दैन रोक्नु। तर श्वासलाई चलाउने जुन पावर छ, जुन इनर्जी छ, जो भर्गो ज्योतिको रूपमा हाम्रो भित्रमा छ, अक्षय ब्रह्मको रूपमा छ, त्यसमा जोड्यो भने यो मन पर्मानेन्टली विलिन हुन्छ। अलिकति एक स्टेप माथि हो। र हजुरले त्यो ज्ञानलाई प्राप्त गरेर भनेको पनि छ आप जपे औरों को जपावे, नानक निश्चय मुक्ति पावे। त्यो ज्ञानलाई आफूले पनि प्राप्त गर्नुपर्छ रे, साधन गर्नुपर्छ रे, अनि त्यसको प्रचार पनि गर्नुपर्छ। स्वार्थी भएर बस्नु हुँदैन, सेल्फिस भएर बस्नु। म मेरै मात्रै कल्याण होस्, संसार जहाँ पनि जाओस् भनेर भावना हाम्रो हुँदैन। आफूले राम्रो चिज पायो भने त्यो समाजमा त्यसको हल्ला गर्नुपर्छ। हामी पनि हल्ला गरिरहेको छौँ। किन भन्दाखेरि भगवान्ले जब राम्रो चिज प्रभुको कृपाले पाइयो, गुरु महाराजको कृपाले पाइयो, समयको महापुरुषको कृपाले जब त्यो गर्वको ज्ञान पाइयो जसले मनलाई शान्त गर्छ, ब्रेन पावर बढाउँछ, आत्मालाई मनको बन्धनबाट मुक्ति गर्ने चान्स दिन्छ, त्यो ज्ञान आफूले पाएको छ भने त्यसको प्रचार पनि गर्नुपर्छ भन्दै म यहाँबाट बिदा लिन्छु।